पहिलो एक किसिमको एउटा यो मिथ भनौँ या भ्रम चाहिँ रहेको छ र सबैले सजिलैसँग के भनिदिनुहुन्छ भने 240 वर्षसम्म राजाले शासन गरे, देशले के उपलब्धि हासिल गर्यो, राजाले 240 वर्षसम्म शासन गर्दाखेरि देश अन्धकारमा रह्यो भन्ने किसिमको कुराहरू पटक पटक बुद्धिजीवीहरूबाट पनि भन्ने गरेको सुनिन्छ। तर हामीले के बिर्सनु हुँदैन भने नेपालमा 240 वर्षसम्म राजाले शासन गरेको होइन। राजा हो, राजाको रूपमा रहेको हो, तर 240 वर्ष राजाले शासन गरेको होइन। पृथ्वीनारायण शाहको पालादेखि पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका 1769 मा विजय हासिल गरे। त्यसपछि सन् 1816 सम्म सुगौली सन्धि नभएसम्म त्यो बेला राज्य एकीकरणको अवधि हो, जुन बेला स्वयं राजा पनि नेतृत्व गरेर राज्यको एकीकरणमा हिँडेको बेला हो। त्यसपछि 1816 देखि 1950 अर्थात् 2007 सालसम्म झन्डै 130 वर्ष राजालाई एक प्रकारले भने बन्धक जस्तो बनाएर निरङ्कुश शासन व्यवस्था सञ्चालन भएको हो। त्यो अवधिको निमित्त राजालाई जिम्मेवार गर्नु अन्यथा हुन्छ, ऐतिहासिक रूपमा त्यो तथ्यसङ्गत हुँदैन। 7 सालदेखि 17 सालसम्मको अवधि पार्टी राजाको बीचमा चाहिँ नि आलो पालो चलिरहेको हो। वास्तविक रूपमा 17 सालदेखि 2046 सालसम्म करिब 29-30 वर्षसम्मको अवधि चाहिँ राजाले प्रत्यक्ष शासन गरेको व्यवस्था हो। राजनीतिक रूपमा त्यसका बारेमा बहस गर्न सकिन्छ, त्यो कति प्रजातान्त्रिक थियो थिएन त्यो आफ्नो ठाउँमा छ। तर नेपालको आधुनिकीकरण, नेपालको राष्ट्रिय स्वाधीनता र स्वाभिमानको अभिवृद्धिमा त्यो अवधिको एउटा ऐतिहासिक महत्त्व रहेको छ। हेर्नुहोस्, म त्यतापट्टि जान चाहन्न, म खालि यति मात्र निवेदन गर्न चाहन्छु कि अहिले राप्रपा नेपालले जुन राजासहितको प्रजातन्त्र चाहिन्छ भनेर 2063 सालदेखि निरन्तर रूपमा जुन आवाज उठाउँदै आएको छ, हामीले परिकल्पना गरेको राज संस्था 2063 सालभन्दा अगाडिको जस्तो राज संस्था होइन। अहिले राज संस्थाको कुरा हामीले उठाउने बित्तिकै एक थरी गणतन्त्र पक्षधर र शीर्ष नेताहरूले पनि उहाँहरूले के भन्नुहुन्छ भने फेरि निरङ्कुश राजतन्त्र स्थापना गर्नको निमित्त प्रयास हुँदैछ। निरङ्कुश राजतन्त्र स्थापनाको निमित्त हामीले प्रयास गरेकै होइन। हामीले परिकल्पना गरेको राज संस्था निरङ्कुश होइन। हामीले राज संस्था सहितको प्रजातन्त्रको कुरा गरेका छौँ। अब स्थापना हुने राज संस्था सबै नेपालीलाई चित्त बुझ्ने एउटा साझा सेरेमोनियल अलङ्कारिक संविधानको परिधिभित्र रहने, संसदको नियन्त्रणमा रहने राज संस्थाको हामीले परिकल्पना गरेका। हेर्नुहोस्, राज संस्था एउटा नैतिक शक्ति बोकेको साझा अभिभावकको रूपमा रहने, शासन जनता र जनताबाट निर्वाचित प्रतिनिधिहरूले गर्ने त्यो किसिमको राजा सहितको प्रजातन्त्रको हामीले परिकल्पना गरौँ। मैं अघि भने नि, राज संस्था सेरेमोनियल रूपमा रहने, नैतिक अभिभावकको रूपमा रहने, जनताले प्रत्यक्ष निर्वाचित गरेको कार्यकारी प्रधानमन्त्रीको नेतृत्वमा देशको शासन व्यवस्था सञ्चालन हुने। सर, एउटा यसमा अलिकति म कन्फ्युजन भएँ। ओके, अहिलेको प्रेसिडेन्सियल सिस्टम र टाइटल किङशिपमा आएपछि मुलुकले के बेनिफिट भयो? अब यो पनि बडो राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस्, वास्तवमा के भनेदेखि हेर्नुहोस्, हामीले एउटा यो पनि बुझ्नुपर्छ। त्यो के हो भने
राज संस्था फर्किने बित्तिकै जादुगरी ढङ्गबाट देशले भोग्नु परेको सङ्कट समाधान हुने होइन। तर राज संस्था स्थापना भएपछि दुईवटा महत्त्वपूर्ण उपलब्धिहरू हुनेछन्। एक, नेपालको भू राजनीतिक अवस्थाको पृष्ठभूमिमा नेपालको स्वतन्त्र अस्तित्वको ग्यारेन्टी हुन्छ। एक। दोस्रो, राज संस्था स्वयंले शासन नगरे तापनि नैतिक अभिभावकको रूपमा रहँदाखेरि अहिले देशमा कायम रहेको छाडातन्त्र, मनपरितन्त्र, सर्वसत्तावाद कमजोर हुँदै जान्छ। 100% नहट्ला, तर त्यसले धेरै हदसम्म त्यसलाई नियन्त्रण गर्छ। किन एउटा अहिले कुनै अभिभावक भएन, अभिभावकविहीन देशमा जनतालाई निरीह रूपमा चाहिँ हेरिएको छ। त्यस कारणले गर्दाखेरि देशको स्वतन्त्र अस्तित्व, राजा रहन्जेलसम्म देशको स्वतन्त्र अस्तित्व रहन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मुलुकको स्वतन्त्र अस्तित्वको ग्यारेन्टीको लागि र एउटा नैतिक अभिभावक भएपछि अहिलेको मन परितन्त्र, छाडातन्त्र जुन किसिमको, जसले जे गरे पनि हुने, कसैसँग डराउनु पर्ने संस्थाहरूलाई आफैले कब्जा गरिदिएको छ। त्यस कारणले गर्दाखेरि हामीले राजासहितको प्रजातन्त्र कुरा गऱ्यौँ र राजा हामीले परिकल्पना गरेको राजा भनेको निरङ्कुश राज। यो कृपया तपाईँहरूले भनिदिनु होला, हामी पनि निरङ्कुशताको विरोधी हौँ, प्रजातन्त्रको पक्षमा छौँ। हामीले परिकल्पना गरेको अहिलेको राजासहितको प्रजातन्त्र भनेको 2033 सालमा बीपी कोइरालाले राजा र जनता, राष्ट्रियता र प्रजातन्त्र सँगै रहनुपर्छ भनेर जुन राष्ट्रिय मेलमिलापको नीतिको कुरा गर्नुभएको थियो, हामीले त्यही कुरा गरेका हुनुहोस्। हामीले राजादेखि माओवादीसम्म अटाउने व्यवस्थाको कुरा गरेका छौँ। हजुर। अच्छा, अब जहाँसम्म चाहिँ अन्य अब केपीजी अथवा चाहिँ एमालेको चाहिँ हिन्दू राष्ट्रको सम्बन्धमा छ, हेर्नुहोस्, वास्तवमा हजुर, मैले जति पनि नेताहरूसँग चाहिँ सहकार्य गरेको छु, भेटघाट भएको छ, प्राइभेटली कुरा गर्दाखेरि उहाँहरूमा हिन्दू राष्ट्रको पक्षमा सकारात्मक धारणा नै मैले पाएको छु। हेर्नुहोस्, संविधान निर्माणकै बेलामा पनि प्राय सबै नेताले कुनै न कुनै रूपमा नेपालको हिन्दू राष्ट्रको पहिचानलाई सुरक्षित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। तर कुन बाध्यताले हो अन्तमा गएर फेरि धर्मनिरपेक्षता लादियो र त्यो हिन्दू राष्ट्रको पहिचान समाप्त हो। त्यसमा उहाँहरू सकारात्मक हुनु होला भन्ने म आशा गर्दछु र अहिले भएन भने परिस्थिति बिस्तारै बन्दै जान्छ र पछि त्यो स्थापना होला। हजुर, यहाँले चाहिँ जस्तो अहिले राजा चाहिन्छ भनेर पार्टीको धारणा पनि त्यही हो, अनि हामी मोर्चा पनि बनाउँदैछौँ पनि भन्नुभयो होइन। यो मोर्चा बनाएर राजा आउन सक्ने सम्भावना कतिको देख्नुहुन्छ? अनि त्यसपछि दुर्गा प्रसाईसँगको यहाँको सम्बन्ध चाहिँ के छ? अब जहाँसम्म हेर्नुहोस्, राज संस्था र हिन्दू राष्ट्रको कुरा छ, ढिलो चाँडो यो स्थापना हुन्छ। हेर्नुहोस्, मेरो एउटा चाहिँ आत्मविश्वासको कुरा गर्नुहुन्छ भनेदेखि त 2084 सालभन्दा अगाडि नै नेपालमा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुन्छ भन्ने मलाई लाग्छ। दुर्गा प्रसाईजीको चाहिँ अभियानको बारेमा त अहिले मैले अघि बताइसकेका छु कि दुर्गा प्रसाईजी मात्र होइन, कसैले पनि हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापनाको निमित्त गर्ने अभियानमा हाम्रो नैतिक समर्थन रहन्छ। तपाईँहरूले जस्तै ६५-६३ को आन्दोलन पनि त्यो बेला ६५-६३ को आन्दोलन, त्यसपछि नेपालमा राज संस्था समाप्त होइन, अनि त्यसपछि गणतन्त्र नेपाल घोषणा, यो सबै अहिले फेरि राजतन्त्रै फर्काउने, यो सबै दुःख किन गर्नुपर्छ? तपाईँहरूले के का लागि गर्नुभयो? ठिक गर्नु, वास्तवमा त्यो बेला गल्ती भएको थियो, नगर्नु पर्थ्यो। वास्तवमा हेर्नुहोस्, अब त्यो आन्दोलन हिन्दू राष्ट्र समाप्त गरेर धर्मनिरपेक्षता स्थापना गर्नको निमित्त भएकै थिएन। आन्दोलनमा कहीँ कतै पनि कसैले हिन्दू राष्ट्रको पहिचान समाप्त गर्नुपर्छ भनेर आवाज उठाएको पनि थिएन। जहाँसम्म गणतन्त्र र संघीयताको कुरा छ, हेर्नुहोस्, एउटा कुरा तपाईँ
जस्तो पत्रकार साथीहरूले बुझ्नुपर्छ कि ६२-६३ को आन्दोलनकारीहरूले विजय हासिल गरेर आफ्नो एजेन्डा स्थापित गराउने अवस्था होइन। त्यो त सम्झौतामा गएर टुङ्गिएको थियो। तत्कालीन दरबार र आन्दोलनकारीहरूको बीचमा सम्झौता भएर आन्दोलन टुङ्गिएको थियो। तपाईँ हामी सबैलाई थाहा छ 2063 साल वैशाख 11 गते राजाले जुन घोषणा चाहिँ गर्नुभएको थियो, त्यो घोषणाको मस्यौदा आन्दोलनकारी दलहरूले तयार गरेको। त्यो सम्झौताको स्पिरिट भनेको के थियो भने 2047 सालको संविधानमा टेकेर संविधान सभाको चुनाव गर्ने, संविधान सभाबाट नयाँ संविधान बनाउने, जुन नयाँ संविधानमा राज संस्थालाई निरन्तरता दिने, त्यो सम्झौता थियो। यहीँनिर राजतन्त्र फाल्नेमा पनि साँची तपाईँहरू, फर्काउनेमा पनि साँची तपाईँहरू नै हुने। हामी त फ्याल्नेमा कहिले पनि छैनौँ। त्यो फ्याल्यो भनेर त त्यो ठिक भएन भनेर 2063 सालमा राज संस्था र हिन्दू राष्ट्र चाहिन्छ भनेर राप्रपा नेपाल हामीले खोलेको हेर्नुहोस्। त्यो बेलामा चाहिँ नि हाम्रा कैयौँ चाहिँ अग्रजहरू, मभन्दा सिनियर त्यो बेलामा राप्रपामा रहेकाहरू सबै गणतन्त्रमा लागे, सबै धर्मनिरपेक्षतामा लागे। हामी केही सीमितहरूले मात्रै के भनेदेखि यो बाटो गलत छ, यो गलत बाटोबाट गन्तव्यमा पुग्न सकिन्न भनेर हामीले त्यही बेलादेखि निरन्तर आवाज उठाउँदै आयौँ। निर्माण गर्दा त तपाईँहरूलाई सम्झना छ होला। हो त, संविधानको विपक्षमा भोट हाल्ने एउटै मात्र पार्टी छ, त्यो राप्रपा नेपाल। यो संविधानको विपक्ष जब भोटिङ भयो नि, निर्णयार्थ प्रस्तुत गर्दाखेरि यो संविधान ठिक छैन भनेर त्यसको विपक्षमा भोट हाल्ने जम्मा 25 जना, त्यो 25 जना राप्रपा नेपाल हो। त्यो अहिले पनि अभिलेखमा सुरक्षित छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामीले जे भनेका थियौँ अहिले 17 वर्षपछि आएर त्यो प्रमाणित भएको छ हेर्नुहोस्। अब जब बाटो गलत भइसक्यो भने यहाँ एउटा अब चाहिँ राजतन्त्र नफर्काई विश्राम नलिने भन्ने हो। त्यो त निश्चित रूपले त्यो राज संस्था र हिन्दू राष्ट्र दुवै चाहिँ देशको निमित्त आवश्यक छ। अब यहाँ एउटा चाहिँ चर्चा छ नि, तपाईँहरूले पनि सुनिराख्नु भयो होला कि यो चाहिँ अवस्था मात्र फेरि पुग्छ, व्यवस्था परिवर्तन गर्नु पर्दैन भन्ने पनि एक थरी जमात छन् चाहिँ। तर उहाँले के बुझ्नु भएको छैन भनेदेखि चाहिँ व्यवस्था परिवर्तन नगरिकन अवस्था परिवर्तन हुँदैन।